परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी। आज फेरि म तपाईलाई स्वागत गर्छु वचनको गहिराईमा। प्रभुको महिमा होस्। यसरी हरेक दिन बिहानै तपाईलाई अनलाइन माध्यम यो इन्टरनेटको माध्यमद्वारा भेट्नु पाउँदा म धेरै खुसी छु र परमेश्वरले मलाई आज्ञा दिनुभए अनुसार म तपाईलाई वचनको रहस्य अनि गहिरा कुराहरू सिकाउँदै छु। प्रभुको महिमा होस्। अनि आजको वचन तपाईलाई म सुनाउने छु एउटा वचन, तर त्यो वचन तपाईलाई देखाउन भन्दा पहिला म तपाईलाई एउटा संगतिमा लिएर जान चाहन्छु अनि त्यो संगतिमा भएको गवाईहरू हेर्नुस् र त्यो गवाईपछि तपाई लगतै त्यसपछि एउटा वचन हेर्नुहुनेछ र त्यसपछि म तपाईलाई प्रार्थना गर्न फेरि आउनेछु। ये भाई को इसके छाती में जो सांस लेते हैं उसको नेपाली में फोक्सो बोलते हैं, हिंदी में क्या फेफड़े बोलते हैं उसको। हाँ, वो उसमें इसका प्रॉब्लम था कुछ समय पहले से। इसके उस समस्या के कारण ये आईसीयू में था, हॉस्पिटल में मर रहा था। तो आईसीयू से घर आया। घर आने के बाद भी ऑक्सीजन लगा के बैठता था, 18 घंटा दिन में ऑक्सीजन लगाता था। समझ रहे हैं? तो हम इसके घर पे गए, प्रचार किया यीशु मसीह के बारे में और प्रार्थना किया। उसके बाद ये भाई को पहले तरह ऑक्सीजन नहीं लगाना पड़ता। अभी 2 हफ्ता हो गया। माइक लियो 2 हप्ता भयो काम गरेको। 2 हप्तादेखि कस्तो छ अहिले? धेरै सन्चो छ। अभी सुनना, ये कह रहे हैं, नेपाली समझते हैं थोड़ा बहुत। ये कह रहे हैं 2 हफ्ते से इनका ज्यादा ठीक हो गया सांस लेने में। अभी मेरी बात को सुनना। जब मैं गया इनके घर फिर एक बार, तो हम बातें कर रहे थे, तो मैंने बताया क्या है घर में, क्या होता क्या है। तो यही बता रहे थे 2 साल पहले से इनके घर में किसी ने जादू टोना कर दिया। दुष्ट आत्मा इनके घर में आया 2 साल पहले। उसके बाद 2 भैंस मर गए। समझ रहे हो? 2 भैंस मर गए, 3 बकरी मर गए और 2 इंसान बच्चे छोटे छोटे 2 साल के अंदर 2 भैंस मर गए। किसी ने जादू टोना किया इनके घर में, 2 भैंस मर गए। भैंस माने को भैंसी नेपाली मान्छेहरु। बाख्रा र 2टा बाख्रा, 3टा बाख्रा, 2टा भैंसी अनि 2टा बच्चा सानो। दाइको छोरा यिनीको एउटा त्यही घरको मान्छे मरे। अनि तिनीहरु मरेपछि यिनी पनि मर्नु लाग्यो बिमारी भएर। र इनले येशूलाई पाए। ये भी मर रहे थे लेकिन इन्होंने यीशु को पा लिया। अभी वो दुष्ट आत्मा जो जादू टोना था, जो इनके अंदर आया है, जो भूत आत्मा है, वो भूत मरेगा। समझ रहे हैं? ये जिएगा। परमेश्वर का आत्मा मुझे कहते हैं ये जिएगा लंबी उम्र, नहीं मरेगा ये। ताली बजा के यीशु को धन्यवाद देंगे सब लोग। अभी बता रहे हैं म इस समय आफ्नो गाउँमा छु अनि चराहरू कराएको आवाज नै सुन्न सक्नुहुन्छ तपाईले। चराहरू कराउँदैछन्। वचनमा लेखेको छ चराचुरुङ्गीहरूले नि परमेश्वरको प्रशंसाको निम्ति भजन गाउँछन्। चराचुरुङ्गीद्वारा नि परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। अनि तपाईले देख्न सक्नुहुन्छ म यस समय खेतमा बसेछु र मेरो पछाडि फसलहरू छन्। फसल देख्न सक्नुहुन्छ। अनि यो फसलद्वारा परमेश्वरले के सिकाउन चाहनु भएको छ। येशूले आफ्नो चेलाहरूलाई फसलबाट के भन्दै हुनुहुन्थ्यो, के शिक्षा दिँदै हुनुहुन्थ्यो, त्यो शिक्षा अहिलेको समयको लागि अति नै महत्त्वपूर्ण छ। त्यही शिक्षा म तपाईलाई आज भन्न जाँदैछु। येशूले के भन्नुभयो आफ्नो चेलाहरूलाई? बाइबलमा लेखेको छ वचनमा, धेरै ठुलो भिड जब येशूको नजिक आउँछन् अनि येशू दयाले भरिनुहुन्छ र आफ्नो चेलाहरूतिर फर्केर भन्नुहुन्छ, फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। त्यसको मतलब तपाईले बुझ्नुहुन्छ? भन्न खोजेको फसल प्रशस्त छ तर खेतालाहरू एकदम कम छन्। यदि फसल काट्नको लागि खेतालाहरू भएनन् भने फसल यो जुन देख्दै हुनुहुन्छ यो खेतमै नाश भएर जान्छ, खेतमै कुहिन्छ, केही कामको लाग्दैन, नाश हुन्छ। यो फसल भनेको आत्मा हो। अनि जुन फसल तपाईले मेरो पछाडि देख्दै हुनुहुन्छ, अब यो फसल आज या त भोलिसम्म यो फसल रहँदैन, यसलाई खेतालाहरू आएर काटिसक्छ। त्यस्तै आत्माको कुरा यसले गर्दैन। आत्मामा नि फसलहरू छ र त्यसको लागि नि खेतालाहरूको कमी छ।
मित्रहरू, यदि तपाईँले त्यो पद पढ्नु हो भने त्यहाँ यसुले के भन्नुहुन्छ, फसल प्रशस्त छ र कटनीको समयमा खेतालाहरू परमेश्वर पिताले पठाइदिउन् भनी प्रार्थना गर भनेर यसुले भन्दै हुनुहुन्छ। त्यसको मतलब धेरै चर्चले यसको अर्थ बुझेका छैनन्। यसुले कहिले नि भन्नु भएन कि फसलको निम्ति प्रार्थना गर। यसुले कहिले नि भन्नुभएको छैन आफ्नो चेलाहरूलाई कि आत्माहरूको निम्ति प्रार्थना गर, कहिले पनि नै। आत्माहरूको लागि, फसलहरूको लागि प्रार्थना गर्न भन्नुभएको छैन। यसुले भन्नुभएको छ, त्यहाँ पढ्नु भने लेखेको छ फसल प्रशस्त छ भनेको आत्माहरू प्रशस्त छन्। आत्माहरूको निम्ति प्रार्थना नगर, आत्माहरू प्रशस्त छन्। तर प्रार्थना गर्छौ भने खेतालाहरूको निम्ति प्रार्थना गर कि टाइममा आउन् खेतालाहरू भनेको सेवकहरूले इमान्दार भएर काम गरून्, मनमा बोझ लिएर सेवकहरूले काम गर्न सकुन्। प्रार्थना गर्छौ भने आत्माहरूको निम्ति प्रार्थना नगर, ए प्रभु आत्मा देऊ, ए प्रभु आत्मा देऊ, मेरो चर्च बढाऊ, धेरै आत्मा देऊ मेरो चर्चमा भनेर प्रार्थना नगर। यसरी भन्नुभयो फसल प्रशस्त छ तर कटनीको समयमा पिताले खेतालाहरू पठाउन् भनी प्रार्थना गर भनेको फसल हेर्नु, यो प्रशस्त छ, यो फसलको निम्ति मैले प्रार्थना गर्नु पर्दैन। तर ए पिता खेतालाहरू आओस् र यो फसल नाश नहोस्, यसलाई काटुन् तिनीहरूले इमान्दार भएर र ढुकुटीमा भित्राउन् भनेर मैले प्रार्थना गर्नुपर्ने। त्यस्तै अहिले चर्चहरूले धेरै प्रार्थना गर्दै हुनुहुन्छ कि हामीलाई धेरै आत्मा दिनुहोस्, धेरै आत्मा बचाउन सकौँ, हामीलाई धेरै आत्मा दिनुहोस्। तर यसुले त्यस्तो भन्नुभएको छैन। धेरै आत्मा चाहिन्छ भने प्रार्थना नगर आत्माको निम्ति। उहाँले भन्नुहुन्छ धेरै आत्मा चाहिन्छ तिमीलाई, चर्चमा धेरै आत्मा बचाउन चाहन्छौ भने आत्मा त वरिपरि छन्, फसल त प्रशस्त छ। हरेक गाउँ, हरेक गल्ली, हरेक देशमा मान्छेहरू छन्, ती भनेको आत्मा हो, ती भनेको फसल हो। फसल प्रशस्त छ, आत्माहरू प्रशस्त छन् तर खेतालाहरू छैनन्। जसलाई प्रभुले सेवाको लागि बोलाउँदै हुनुहुन्छ तिनीहरू पनि च्यालेन्जहरू आउँछ, गरिबी सहनुपर्छ अनि भाग्छन्। जो सेवाको निम्ति बोलाइएको छन् उनीहरूले सेवा गर्दैनन्, हलोमा हात राखेर पछाडि फर्केर हेर्छन् र भाग्छन् चुनौतीहरू आउने बित्तिकै। परमेश्वरले के भन्नुभयो, यसुले के भन्नुभयो, यसुले भन्दै हुनुहुन्छ प्रार्थना गर कि खेतालाहरू जब खेतमा आउन् फसल काट्नको लागि तिनीहरू हलोमा हात राखेर पछाडि नफर्कुन्, तिनीहरूले फसल काटेरै अन्त्यसम्म इमान्दार भएर विश्वासयोग्य भएर काम गरून्। अहिलेको अन्त्यको दिनमा हामीले के प्रार्थना गर्नुपर्छ, धेरै लिडरहरूको लागि र धेरै जवान व्यक्तिहरूको लागि जो सेवाको लागि बोलाइएका छन् तर सेवा गर्दैनन्, तिनीहरूको लागि हामीले के प्रार्थना गर्नुपर्छ र के काउन्सिलिङ गर्नुपर्छ। उनीहरूलाई हामीले भन्नुपर्छ कि अन्त्यको दिनमा तिमीले सेवा गर्नुपर्छ। आत्माहरू प्रशस्त छ, खेतालाहरू छैनन् भनेको आत्माहरू धेरै छ, लिडरहरू छैनन्, इमान्दार लिडरहरू छैनन्, पैसाको लोभ नगर्ने लिडरहरू छैनन्, पैसालाई सही तरिकाले प्रयोग गर्न सक्ने लिडरहरू छैनन्, बोझ लिएर रोगीहरूलाई भेट्न जाने, दुष्ट आत्माहरूलाई निकाल्ने त्यस्तो लिडरहरू छैनन्, आत्माको बोझले भरिएर परमेश्वरको सत्य वचन सिकाउने लिडरहरू छैनन्। त्यस्तोको लागि प्रार्थना गरेर अन्त्यको समय भन्नुहुन्थ्यो र त्यही समयमा हामी अहिले जिउँदैछौँ। यो फसलको कटनीको समय हो। यो अहिले मेरो गाउँमा म जहाँ छु अहिले धेरै ठाउँमा एकचोटि देखाइदिनु चरा, यो सुन्दर दृश्य हेर्नु। मलाई थाहा छैन क्यामेराले क्याप्चर गरेछ कि गर्दैन, तर चराहरू हेर्न सक्नुहुन्छ त्यहाँ। मैले परमेश्वरको वचन बोल्दैछु, चरा चुरुङ्गीहरूले त्यहाँ भजन गाउँदैछन्। हालेलुया। ओके, अहिले जुन गाउँमा म बस्दैछु यहाँ फसलको समय आएको छ, कटनीको समय, अनि यहाँ धेरै ठाउँमा कटनी भइसकेको छ। अब यो जुन म मेरो पछाडि देख्दै हुनुहुन्छ यो पनि भोलि कटनी हुन्छ, भोलि काट्छन् यसलाई। त्यस्तै आत्माको कटनीको समय आएको छ, अन्त्यको दिन आइसक्यो। जसलाई सेवाको लागि प्रभुले बोलाउनु भएको छ तपाईँहरू भाग्नै न सेवा छोडेर। वचनमा के लेखेको छ, यदि मैले यो फसल काट्नको लागि जसलाई जिम्मा दिएँ त्यसले यो फसल काटेन र पानी आएर अनि घामले यो बिग्रियो, पानी र घामले यो बिग्रियो भने म जब यो खेतमा हुन्छु फर्केर मैले भन्छु अरे मैले त त्यो मान्छेलाई जिम्मा दिएको यो काट्नलाई, तर त्यसले काटेन, अनि मैले त्यसको विरुद्धमा मुद्दा हाल्छु र त्यसलाई जेल पठाउँछु। किन थाहा छ? किनकि मैले त्यसलाई जिम्मा दिएँ र त्यसले फसल काटेन मेरो। परमेश्वर पिताले नि गर्नुहुन्छ अन्त्यको दिनमा जति सेवकहरूले सेवकाई छोड्दैछन् पैसाको कमी भएर, चुनौती उठाउन नसकेर, विरोध बढी भएर, त्यो सेवकहरूलाई परमेश्वरले जब तिनीहरूको कारण धेरै आत्माहरू स्वर्ग जानबाट रोकिन्छन् परमेश्वरले तिनीहरूको पनि न्याय गर्नुहुन्छ अन्त्यको दिनमा। धेरै सेवकहरूलाई परमेश्वरले स्वर्ग पनि जान दिनुहुन्न अन्त्यको दिनमा। यदि मैले गर्दा धेरै आत्माहरू स्वर्ग जानुपर्ने हो, मैले बचाउने धेरै आत्माहरूलाई र स्वर्ग लिएर जानुपर्ने भन्ने परमेश्वरको योजना हो म प्रति, र मैले त्यो काम गरेन भने धेरै मान्छेहरू मैले गर्दा नर्क जानुपर्छ। अनि मैले गर्दा धेरै मान्छेहरू नर्क गयो भने म कसरी स्वर्ग जान्छु? यो वचनबाट हामी के सिक्छौँ? फसल प्रशस्त छ, कटनीको समय नि आयो, यदि कटनी गर्दैनौँ भने कुहिन्छ यो। अनि जो जिम्मेवाल हो खेताला, जसले
जसलाई फसलको जिम्मा दिएको छ कटनीको समयमा, यदि त्यसले कटनी गरेन भने त्यो न्यायको हकदार हुन्छ। त्यसको न्याय गरिन्छ पृथ्वीमा पनि र मरिसकेपछि पनि, आत्मिक संसारमा पनि। न्याय निश्चित छ त्यो व्यक्तिहरूको लागि जसले परमेश्वरको सेवा गर्नबाट भाग्छन्। यदि मैले गर्दा धेरै मान्छेहरू नर्क गयो भने म कसरी स्वर्ग जान सक्छु? मलाई यसोले स्वर्ग आउन दिन्न। स्वर्ग गइहाले पनि मैले त्यहाँ धेरै इनाम पाउँदैन। सकेसम्म म स्वर्गै जान्न यदि मैले परमेश्वरको जिम्मा पुरा गरेन भने। त्यही भएर मैले तपाईँलाई के सिकाउन खोज्दैछु यो वचनबाट, तपाईँहरू जसले हेर्नुहुन्छ यो सेवाको लागि बोलाइएको हुनुहुन्छ, तपाईँ पनि सेवा गर्नु, जेसुकै होस् सेवा गर्नु। यो बिग्रियो भने नि, यो गहुँ यो फसल बिग्रियो भने मालिक बहुत रिसाउँछ, भन्छ मेरो जिम्मा लिएर तैँले किन गरेनस्, धेरै फसल नाश भयो। त्यस्तै तपाईँहरू जसलाई जिम्मा दिएको छ स्वर्गबाट सेवाको लागि, तपाईँले त्यो जिम्मा पुरा गर्नु भएन भने मालिक रिसाउनुहुन्छ र तपाईँहरूको विरुद्धमा न्याय गर्नुहुन्छ उहाँले। त्यही जति सेवाको लागि बोलाउनु भएको छ, जतिसुकै कष्ट होस्, म तपाईँलाई उत्साह दिन चाहन्छु सेवा गर्नु। वचनमा के लेखेको छ? पत्रुसले भन्छन् यदि हामी विश्वासयोग्य भइराख्यौँ भने उचित समयमा उहाँले हामीलाई उच्च पार्नुहुनेछ। हामी विश्वासयोग्य भइराखौँ, सहौँ त्यो कष्टहरू सहनुपर्छ सेवाको निम्ति पनि, र विश्वासयोग्य भएर केही समयसम्म सहौँ र टाइम आउँछ परमेश्वरले हामीलाई उच्च बनाउनुहुन्छ। परमेश्वरको महिमा होस्। परमेश्वरको महिमा होस्। मलाई आशा छ यो वचनको गहिराई सेवकाईले तपाईँलाई धेरै मद्दत गर्दैछ। यो प्रोग्रामद्वारा धेरैले आशिष पाउनेछन् र प्रभुले मलाई पहिले नै यसको भविष्य देखाउँदै हुनुहुन्छ। प्रभुले वचनको गहिराई नेपाली भाषामा मात्रै नभएर यो विभिन्न भाषाहरूमा हुनेछ आउने दिनहरूमा, र यो इन्टरनेसनल्ली हुनेछ। देशमा मात्रै होइन तर विदेशहरूमा पनि हुनेछ, र फरक फरक भाषाहरूमा फरक फरक देशहरूमा यो हुनेछ। यो धेरै ठुलो रूपमा बढेर जानेछ यी अन्त्यका दिनहरूमा भनेर प्रभुले आफ्नो वचनमा बोल्नुभएको छ। र यो बढ्नुभन्दा पहिल्यै जति व्यक्तिहरू मसँग जोडिएर हेर्दै हुनुहुन्छ तपाईँहरूलाई म बधाई दिन चाहन्छु, किनकि धेरै महान महिमा आउनेवाला छ र त्यसको तपाईँ हिस्सा भइसक्नु भएको छ र हामी सँगै परमेश्वरको ठुलो महिमा गरिरहेको छौँ। अनि मलाई आशा छ यो गवाईद्वारा तपाईँ आशिषित हुनुभयो र यो वचनले तपाईँको हृदय छोएको छ र तपाईँको जीवनमा यो वचनद्वारा ठुलो प्रभुको महिमा आउनेछ। म प्रार्थना चाहन्छु तपाईँ सबैको निम्ति। सामर्थ्य अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु यी मानिसहरूको निम्ति। पिता, यो गवाईले यो चमत्कारले उहाँहरूको हृदयको विश्वास अझ बढाओस् र मेरो प्रार्थना छ विश्वास बढ्दै गएर परमेश्वर उहाँहरूको जीवनबाट आश्चर्य कर्महरू हुन सुरु होस्। सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको मानिसहरूलाई कृपा दिनुहोस्, अनुग्रह दिनुहोस्, अझ बढी प्रार्थनाको जीवन, अझ बढी आराधनाको जीवन, अझ बढी तपाईँलाई विश्वास गर्ने, तपाईँसँगको प्रेमको यात्रामा अझ घनिष्ठ हुने उहाँहरूलाई हृदय दिनुहोस् पिता। र म प्रार्थना गर्दछु हरेक बिमारीहरूको लागि येशूको नाममा। तपाईँ बिमारीहरूलाई म प्रार्थना गर्छु र म आज्ञा दिन्छु हरेक बिमारी अङ्गहरू निको हो येशूको नाममा। त बिमारी अङ्ग निको हो इन द नेम अफ जिजस। येशूको नाममा म चङ्गाईको वचन बोल्दछु तपाईँको बिमारी अङ्गहरूमा र म हकार्दछु, धपाउँदछु त्यो रोगको आत्मालाई येशूको सामर्थ्य नाममा। हरेक किसिमको बिमारीको आत्मा, हरेक किसिमको दुष्ट आत्माहरू जाउन् तपाईँलाई छोडेर, तपाईँको घरानालाई छोडेर येशूको नाममा। तन्त्र मन्त्रको सबै शक्तिहरू नाश हुनेमा आज्ञा दिन्छु इन द नेम अफ जिजस। मरिसकेका अङ्गहरू जीवित होस्, मरिसकेका परिस्थितिहरू जीवित होस्, असम्भव कामहरू सम्भव होस् येशूको सामर्थ्य नाममा। थ्याङ्क यू जिजस। र पवित्र आत्माले मेरो हृदयमा कुरा गर्दै हुनुहुन्छ। जति व्यक्तिहरूले कुलत सेवन गर्नुहुन्छ, तपाईँ जसले रक्सीहरू खानुहुन्छ, जुनसुकै कुलतहरू नसाहरू तपाईँले लिनुहुन्छ, येशूले तपाईँलाई कृपा दिइदिनुहुन्छ त्यो छोड्नको लागि। यसै परमेश्वरको आत्मा तपाईँमा ओर्लिँदै हुनुहुन्छ, तपाईँको हृदयलाई उहाँले फर्काउँदै हुनुहुन्छ आफूतिर र तपाईँले कुलत छोड्नुहुनेछ येशूको नाममा। हरेक कुलतको बन्धन, हरेक कुलतको हरेक श्रापहरू जाँदैछ तपाईँलाई छोडेर यस समय। पवित्र आत्मा यस समय मसँग बोल्दै हुनुहुन्छ र तपाईँहरूमध्ये कति धेरैजनाले कुलत छोड्नुहुनेछ र तपाईँको घरमा ठुलो शान्ति आउनेछ। धन्यवाद येशू। येशूको सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन।